वेलकम एभ्रिवान। आज हामी AWS Lambda को बारेमा ल्याब गर्न गइरहेको छौँ। Lambda भनेको चाहिँ एउटा कम्प्युट सर्भिस हो जुन चाहिँ Amazonले हामीलाई प्रोभाइड गरेको छ। यसलाई चाहिँ हामी सर्भरलेस आर्किटेक्चर पनि भन्छौँ किनकि यसले चाहिँ कुनै पनि सर्भर प्रोभिजन नगरिकन हाम्रो फंक्सन चाहिँ रन गर्न वातावरण बनाउँछ। कुनै पनि एक्सन्स अथवा कुनै पनि टाइमबाट चाहिँ त्यो फंक्सनलाई ट्रिगर हुन्छ र त्यसको फंक्सनले सर्टेन एक्सन्सहरू प्रोभाइड गर्न सक्छ। त्यसको कमन युज केस भनेको चाहिँ यस्तै हाम्रो अफिस सिद्धिएपछि जुन टाइम हुन्छ त्यो टाइममा चाहिँ सर्भर अफ गर्ने र बिहान अफिस सुरु हुनुभन्दा अगाडि अन गर्ने हाम्रो डेभलपमेन्ट सर्भरहरू त्यो एउटा युज केस हुन सक्यो। अर्को युज केस चाहिँ अब युजरले जब आफ्नो डाटा S3 मा अपलोड गर्छ त्यसको इन्डेक्स चाहिँ हामी अरोरामा बनाउने एउटा फंक्सन ट्रिगर गर्ने त्यो एउटा युज केस हुन सक्यो। यो लगायत अरू पनि युज केसहरू हुन सक्छ। आजको ल्याबमा चाहिँ हामी एउटा ल्याम्डा फंक्सन लेख्छौँ जसले चाहिँ एभ्री 1 मिनेटमा चाहिँ एउटा कुनै पर्टिकुलर इन्स्टेन्सलाई चाहिँ अफ गर्छ, शटडाउन गर्छ। यो चाहिँ अब युज केसको हिसाबले चाहिँ त्यति उपयुक्त नहोला। युज केसमा चाहिँ जस्तै अब फंक्सन पर्टिकुलर टाइममा चाहिँ अफ गर्ने, पर्टिकुलर टाइममा चाहिँ अन गर्ने चाहिँ अलिकति राम्रो युज केस होला। तर यो जाने भने त्यो पनि जानिन्छ र यो टेस्ट गर्न अलिकति सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ यो ल्याब गर्न गइरहेको छौँ। सो ल्याब गर्नुभन्दा अगाडि त्यो ल्याम्डा फंक्सनलाई चाहिँ सर्टेन प्रिभिलेजहरू चाहिन्छ। जस्तै अब इन्स्टेन्सलाई चाहिँ स्टप गर्ने प्रिभिलेजहरू भयो। जस्तै अब क्लाउड वाचमा चाहिँ लगहरू, क्लाउड वाचको लगमा चाहिँ हाम्रो त्यो लगहरू क्रिएट गर्ने, लग स्ट्रिम क्रिएट गर्ने जुन प्रिभिलेजहरू चाहिन सक्छ। सो डिफ्रेन्ट प्रिभिलेजहरू चाहिँ चाहिन्छ। त्यो प्रिभिलेज बनाउनुको लागि चाहिँ फर्स्टमा हामी एउटा पोलिसी बनाउँछौँ आइएमको हेल्पबाट र त्यो पोलिसीको आधारमा चाहिँ एउटा रोल बनाउँछौँ। त्यो रोल चाहिँ ल्याम्डा फंक्सनलाई एट्याच गरेर हामी फंक्सन बनाउँछौँ। पोलिसी र रोल बनाउनुको लागि हामी आइएम सर्भिस युज गर्छौँ। सो त्यसको लागि म सर्भिसेसको साइटमा गएर IAM भनेर सर्च गरेँ। त्यसपछि यसले हामीलाई एउटा ड्यासबोर्ड टाइपको दिन्छ जसबाट चाहिँ हामी पोलिसी र रोल दुइटै यहीँबाट बनाउन सक्छौँ। सो पोलिसिजमा गएर क्लिक गरेँ मैले। क्लिक गरिसकेपछि उसले एउटा हामीलाई नयाँ ड्यासबोर्ड टाइपको दिन्छ। त्यसमा चाहिँ हामी एक्जिस्टिङ पोलिसिजहरू पनि हेर्न सक्छौँ भने नयाँ पनि बनाउन सक्छौँ। सो यसलाई चाहिँ हामी कुनै पनि एउटा EC2 इन्स्टेन्सलाई चाहिँ स्टप गर्नुपर्ने प्रिभिलेज चाहिएको र त्यसको साथसाथै यो जेनेरिक रुल होस् भनेर स्टार्ट र स्टप दुइटै दिन्छौँ। र क्लाउड वाचमा पनि त्यो लगहरू राख्न सकोस् भनेर क्लाउड वाचमा चाहिँ एउटा लग ग्रुप क्रिएट गर्ने, त्यसपछि लग स्ट्रिम क्रिएट गर्ने र लग इभेन्ट पुट गर्ने त्यो पोलिसी पनि हामी, त्यो रोल पनि हामी उसलाई दिन्छौँ। सो क्रिएट पोलिसीमा गएँ म। क्रिएट पोलिसीमा गइसकेपछि कुन चाहिँ सर्भिसको लागि भनेर उसले भन्छ। फर्स्टमा क्लाउड वाच लगको लागि भने मैले CLOUD क्लाउड वाच लग्सको लागि क्लाउड वाच लग्समा चाहिँ उसले राइट गर्न सक्नु पर्यो। के कुरा भन्दाखेरि तल गएँ, राइटमा गएर त्यसपछि अलि तल गएर चाहिँ फर्स्टमा चाहिँ लग ग्रुप क्रिएट गर्न सक्नु पर्यो, क्रिएट लग ग्रुप। त्यसपछि लग स्ट्रिम क्रिएट गर्न सक्नु पर्यो, क्रिएट लग स्ट्रिम। त्यसपछि लग इभेन्टहरू चाहिँ पुट गर्न सक्नु पर्यो। यति भइसकेपछि माथि गएर मैले क्लोज गरेँ। त्यसपछि के लागि हो, कुनै रिसोर्सेसको लागि, अहिलेको लागि चाहिँ म अल रिसोर्सेस भने र त्यसपछि अर्को एउटा पर्मिसन थपेँ। यसमा चाहिँ अब हाम्रो EC2 इन्स्टेन्सलाई चाहिँ स्टप गर्ने र स्टार्ट गर्ने प्रिभिलेज हामी दिन गइरहेको छौँ। त्यो भएको हुनाले म सर्भिसमा गएर चाहिँ EC2 भनेर सर्च गर्छु। EC2 मा चाहिँ हामी के पर्यो एक्सनहरू चाहिँ गर्ने भनेर चाहिँ यहाँ म्यानुअली हामी एक्सन पनि एड गर्न सक्छौँ। सो एड एक्सनमा गएँ म। त्यसपछि स्टप STOP एस्टिक भनेपछि सबै कुरा स्टप गर्ने प्रिभिलेज भयो, वाइल्ड कार्ड भएर। र अर्को एउटा एड गर्छौँ स्टार्ट पनि, त्यो भने चाहिँ अलिकति जेनेरिक भयो, पछि पनि युज गर्न सकिन्छ। स्टार्ट एस्टिक भनेर एड गरेँ मैले। क्लोज गरिसकेपछि हामी यो कुराहरू भ्यालिडेट गर्न सक्छौँ। र कुन रिसोर्स भनेर यहाँ मेन्सन गर्नुपर्ने हुँदाखेरि चाहिँ अहिले चाहिँ म अल रिसोर्सेस भने सबै EC2 इन्स्टेन्सलाई चाहिँ यसले स्टप गर्न सक्छ र यसले स्टार्ट गर्न सक्छ यदि यो पोलिसी चाहिँ कुनै पनि ठाउँमा चाहिँ एट्याच भएको छ भनेर। सो नेक्स्टमा ट्यागमा गएँ। ट्यागमा मैले केही पनि राखिनँ। त्यसपछि रिभ्यूमा गएर म यो पोलिसीलाई एउटा नाम दिन्छु, हेलो स्टप EC2 भनेर। त्यसपछि डिस्क्रिप्सन केही नराखिकन हामी यहाँ रिभ्यू गरेर त्यसलाई चाहिँ क्रिएट पोलिसी गर्न सक्छौँ। सो यो भइसकेपछि अब पोलिसी बनिसकेपछि अब हामी एउटा रोल बनाउँछौँ। एउटा यो पोलिसी भयो। त्यसपछि अरू चाहिँ हाम्रो ल्याम्डालाई चाहिँ एक्जिक्युसन पर्मिसन भएको पोलिसीहरू भएर र VPC एक्सेस भएको पोलिसी भएर एउटा रोल बनाउँछौँ। त्यसको लागि म यहाँ रोलमा जान्छु र नयाँ रोल बनाउनु भएको हुनाले क्रिएट रोल भन्छु। त्यसपछि हामी यहाँ कुन पोलिसी एट्याच गर्ने त्यो रोलमा त्यो पनि देखाउन सक्छ र कसलाई कसको लागि बनाउनु त्यो रोल त्यो पनि देखाउँछ। यसलाई चाहिँ अब कुन चाहिँ सर्भिसको लागि भनेपछि ल्याम्डाको लागि, हामी ल्याम्डाबाट चाहिँ स्टप गर्ने भएको हुनाले चाहिँ ल्याम्डाको लागि त्यो रोल बनाउन आँटेको। र त्यसपछि पर्मिसनमा गएँ म।
त्यसपछि के पोलिसी दिने, अब के रोलहरू चाहिँ दिने, त्यो ल्याम्डामा एट्याच भएको त्यो ल्याम्डाको इन्स्टेन्स त्यो फङ्सनलाई चाहिँ के रोलहरू दिने भनेर त्यो हामी यहाँ डिफाइन गर्न सक्छौँ। सो अहिले चाहिँ यसमा चाहिँ अघि हामीले बनाएको हेलो स्टेप EC2 भनेर एउटा यो पोलिसी एट्याच गरेँ। त्यसपछि अरू दुईवटा AWS ल्याम्डा, यो चाहिँ अब एमाजोनको उसले आफैले दिएको पोलिसी भयो र अहिलेको भनेको चाहिँ हामी आफैले बनाएको पोलिसी भयो। त्यसपछि AWS बेसिक ल्याम्डा एक्जिक्युसन रुल भयो, एउटा चाहिन्छ। र त्यसपछि फेरि AWS ल्याम्डा VPC एक्सेस एक्जिक्युसन रुल, यति रुल बनाएर चाहिँ नेक्स्ट ट्याग गरेँ। की भ्यालु मैले केही पनि राखिनँ। रिभ्यूमा गएर अब हामीले के पोलिसीहरू दिएको छ हामी यहाँ हेर्न सक्छौँ। र त्यसपछि एउटा यसलाई रोलको नाम पनि दिनुपर्छ, माई स्टपिनेटर रोल भन्ने मैले, र सबै कुरा रिभ्यू गरेर चाहिँ क्रिएट रोल गर्न सक्छौँ। सो हाम्रो रोल क्रिएट भइसक्यो, यो हामी देख्न सक्छौँ। र रोल क्रिएट भइसकेपछि अब हामी AWS ल्याम्डा युज गरेर चाहिँ हाम्रो यो ल्याबको प्रब्लमलाई सल्भ गर्न ट्राई गर्छौँ। सो त्यसको लागि म माथि फेरि सर्भिसेसमै गएर ल्याम्डा भनेर सर्च गरेँ, क्लिक गरेँ। यसले हामीलाई एउटा ड्यासबोर्ड टाइपको दिन्छ। त्यहाँनिर गएर म क्रिएट फङ्सनमा क्लिक गरेँ भने अब कस्तो खाले फङ्सनको बनाउनु पर्ने हो, सुरुबाट गर्नुपर्ने हो कि कुनै एउटा ब्लुप्रिन्ट छ त्यो अनुसारले हुन्छ। अहिले म सुरुबाटै बनाउन गइरहेको छु। सो अथर फ्रम स्क्रैच भने फङ्सनको नाम चाहिँ माई स्टपिनेटर भने मैले स्टपिनेटर। रन टाइम चाहिँ कुन अब कस्तो कुन चाहिँ कोड हो जसले चाहिँ यो फङ्सन चाहिँ कुन चाहिँ कोडमा रन गर्ने हो त्यो कुराहरू डिफाइन गर्न मिल्छ। यहाँ मल्टिपल अप्सन्सहरू छ, हामीले यहाँ हेऱ्यो भने। सो अहिलेको लागि चाहिँ म पाइथन 3.8 लेखेँ, पाइथनको कोड लेखेर। त्यसपछि पर्मिसन चाहिँ कस्तो के पर्मिसन हो, अघि हामीले जुन रोल बनाएको थियौँ त्यो रोल यहाँ एट्याच गर्न गइरहेको छौँ। सो युज एक्जिस्टिङ रुल भनेर माई स्टपिनेटर जुन हामीले रोल बनाएको थियौँ त्यो रोल यहाँ एट्याच गर्छु। र एट्याच गरेर क्रिएट फङ्सनमा मैले क्लिक गरेँ। यो भइसकेपछि यसले एउटा फङ्सन बनाउँछ, त्यो हामी यहाँ हेर्न सक्छौँ। माई स्टपिनेटर भनेर फङ्सन बनिसकेको छ। यो फङ्सन चाहिँ कसरी ट्रिगर गर्ने, अब सर्टेन टाइममा ट्रिगर हुने हो कि अब सर्टेन इभेन्टले त्यसलाई ट्रिगर हुने हो कि यस्तै अब एभ्री 5 मिनटमा रन हुने हो, अथवा कुनै पनि हामी एउटा S3मा कुनै डाटा रेकर्ड इन्सर्ट गरेर ट्रिगर हुने, त्यो कुराहरू चाहिँ हामी यहाँ डिफाइन गर्न सक्छौँ। सो त्यसको लागि म एड ट्रिगर गरेँ। कस्तो खाले ट्रिगर हो त्यो हामी यहाँ हेर्न सक्छौँ। मैलेको लागि चाहिँ अहिले एभ्री 2 मिनटमा रन हुने, एभ्री मिनटमा चाहिँ त्यो फङ्सनले चाहिँ EC2 इन्स्टेन्सलाई स्टप गर्ने फङ्सन भएको हुनाले चाहिँ क्लाउड वाच इभेन्ट भन्छु। क्लाउड वाच इभेन्ट, यसमा चाहिँ क्रिएट न्यू रुल, नयाँ रुल बनाउँछौँ। एभ्री मिनट भने रुलको नाम एभ्री MINUT एभ्री मिनट। डिस्क्रिप्सन मैले के देखिनँ। सेड्युल एक्सप्रेसनमा चाहिँ रेट 1 मिनट भनेर भने गरेर एड गरेँ। यति भइसकेपछि हाम्रो केले ट्रिगर गर्ने भन्ने कुरो पनि भयो, कुन फङ्सन भन्ने कुरो पनि भयो। अब हामी फङ्सनको डेफिनेसन लेख्नुपर्ने हुन्छ। त्यसको लागि म कोड भनेर लेख्छु। त्यो कोडमा चाहिँ एउटा स्याम्पल कोड हुन्छ ल्याम्डा फङ्सन डट पाई। यो कोडलाई हटाएर म आफ्नो कोडलाई चाहिँ यहाँ रिप्लेस गर्छु। अब यो कोडमा चाहिँ बोटो 3 भनेर लाइब्रेरी एउटा उसले इम्पोर्ट गरेको छ। कुन चाहिँ रिजन भनेर, अब कुन चाहिँ रिजनको सर्भरलाई स्टप गर्ने हो त्यो कुरा हामी यहाँ लेख्छौँ। इन्स्टेन्सको आइडी कुन चाहिँ इन्स्टेन्सलाई स्टप गर्ने त्यो कुरा यहाँ लेख्छौँ। त्यसपछि एउटा EC2 भन्ने एउटा अब्जेक्ट बनाएको छ, EC2 यो रिजनको। त्यसपछि हाम्रो फङ्सनको डेफिनेसन यहाँनिर छ। इभेन्टलाई चाहिँ हेरेर स्टप इन्स्टेन्स भन्ने एउटा उसले मेथड कल गर्छ यो इन्स्टेन्सको आइडी भनेर, र लगमा प्रिन्ट गर्छ यो स्टप हेज बिन स्टप भनेर। सो यहाँनिर मैले ट्याप गरेँ, इन्टर गरेँ, यसमा ट्याप गरेँ। र यो कुरा चाहिँ हाम्रो इन्स्टेन्सको रिजन र इन्स्टेन्सको आइडीले म रिप्लेस गर्छु। इन्स्टेन्सको आइडी र रिजन हेर्नको लागि म फेरि EC2 को ड्यासबोर्डमा गएर हेर्छु। अहिलेको लागि म यो कोड कपी गरेर राख्छु ताकि यदि यो रिप्लेस भए पनि हामीलाई सजिलो हुन्छ। सो माथि गएर EC2 भन्छु। त्यसले उसलाई EC2 को ड्यासबोर्डमा लान्छ। त्यहाँ गएपछि हामी रनिङ इन्स्टेन्समा हेर्छौँ। अब यसमा हामीले इन्स्टेन्स 1 लाई स्टप गर्ने हो, त्यो भएको हुनाले इन्स्टेन्स आइडी यहाँ कपी गर्छु म। र त्यसपछि इन्स्टेन्स कुन चाहिँ रिजनमा छ, US East 1 रिजनमा रहेछ। यो दुईटा कुरा कपी गरेर अहिलेको फङ्सनमा म पेस्ट गर्छु। कपी गरिसकेपछि म फेरि ब्याक टु ल्याम्डामा गएँ। यसमा हामीले अघि फङ्सन बनाएको थियौँ त्यसको कोड चाहिँ अब रिप्लेस गर्छु।
माई स्टप इन एडिटरमा तल गएर फंक्सन डट पाईमा अहिलेको फंक्सनको कोडले म यहाँ रिप्लेस गर्छु र यसमा रिजन र इन्स्टेन्सको आइडी चाहिँ अघि हामीले EC2 मा गएर गरेको कपी गरेको भ्यालुबाट चाहिँ रिप्लेस गर्छु सो इन्स्टेन्सको रिप्लेसमेन्ट चाहिँ यहाँ भयो चाहिँ रिजनको रिप्लेसमेन्ट चाहिँ माथि गर्छु रिजनको भ्यालुमा गएर मा लिस्ट भएको हुनाले चाहिँ मल्टिपल इन्स्टेन्सेसहरुलाई नै एकैताली हामी स्टप गर्न सक्छौं र चाहिँ कोडहरु लेखिसकेपछि म यहाँ गएर डिप्ले भनिसकेपछि अब उसले कोडलाई डिप्ले गर्छ र हामी इन्स्टेन्स हाम्रो EC2 को ल्याम्डा फंक्सनले काम गरिसकेको छैन भनेर भ्यालिडेट गर्न सक्छौं त्यसको लागि चाहिँ म मोनिटर सेक्सनमा गए यहाँ हामीले फंक्सन कतिताले इन्भोक भयो के लग छ सबै कुराहरु यहाँ लिस्ट गरिदिन्छ सो यहाँ हेरौं फंक्सन इन्भोक भएको छ कि छैन कति टाइमको लागि इन्भोक भयो ड्युरेसन कति छ सबै कुराहरु यहाँ लेख्न सक्छ फंक्सन चाहिँ इन्भोकेसन भइसक्यो रहेछ एक टाइम भनिसकेपछि हाम्रो इन्स्टेन्स स्टप भइसकेको हुनुपर्छ त्यसपछि त्यो बाहेक अरु हामी लगहरु पनि हेर्न सक्छौं यहाँनेरि हेरेर के छ लगहरु सबै कुराहरु हेर्न सक्छौं र इन्स्टेन्स हाम्रो स्टप भयो भन्ने कुराको भ्यालिडेट गर्नको लागि चाहिँ म फेरि EC2 टाइप गरेर अहिलेको ठाउँमा जान्छु ड्याशबोर्डमा गए रनिङ फिल्टर हटाए र यहाँ हेर्यो भने चाहिँ इन्स्टेन्स 1 चाहिँ स्टप भइसकेको छ सो यो थियो हाम्रो ल्याम्डाको पार्टमा चाहिँ हामीले एउटा ल्याम्डा फंक्सन लेख्यौं जसले चाहिँ एउटा EC2 इन्स्टेन्सलाई चाहिँ प्रत्येक एक मिनेटमा स्टप गर्छ र त्यसको लागि हामीले चाहिने पोलिसीहरु रुलहरु पनि डिफाइन गर्यौं थ्यांक यू